हुन्छ यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी आज प्रकाशको पुस्तक 5 अध्यायको हामी अन्तिम भाग हामी 8 पददेखि लिएर हामी 14 पदसम्म हामी विशेष अध्ययन गरेछौँ। अब मानिसको ठुलो समस्याको समाधान भएको छ र त्यो सिंह जो थुमा पनि हुनुहुन्छ उहाँमा चाहिँ त्यो योग्यता त्यो क्षमता भेटाइएको छ र त्यो चर्मपत्र लिनको यहाँनिर चाहिँ विशेष आराधना गरिएको छ। हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जसले त्यो चर्मपत्र लिएको छ उहाँको चाहिँ आराधना भएको छ र त्यो चर्मपत्र लिनेको चाहिँ यहाँनिर आराधना गरिएको छ। हामी 8 पद पढौँ त। जब उहाँले त्यो मुठो लिनुभयो तब ती चारै जीवित प्राणी र 24 धर्मगुरुहरू थुमाको सामुन्ने घोप्टो परे। प्रत्येकको हातमा बीना र धूपले भरिएका सुनका पात्रहरू थिए जो सन्तहरूको प्रार्थना हुन्। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यका हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिहरूबाट मानिसहरूलाई छुटकारा दिनुभयो। यहाँनिर चाहिँ पहिला 4 जीवित प्राणीले अनि 24 धर्मगुरुहरूले, त्यसपछि अनगिन्ती स्वर्गदूतहरूले र सबै सृष्टिले थुमाको योग्यता र उहाँले गर्नु भएको कामको प्रशंसा गरिरहेको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। 8 देखि 10 पदसम्म र 11 देखि 14 पदसम्म हामी विशेष यहाँनिर चाहिँ विभिन्न व्यक्तिहरूले अथवा यहाँनिर चाहिँ जीवित प्राणीहरूले, 24 धर्मगुरुहरूले, स्वर्गदूतहरूले, त्यसपछि सारा सृष्टिले चाहिँ पवित्र जिउँदो प्रभु यीशु ख्रीष्टको गुणवाद गाएको छ अथवा प्रशंसा गरेको घटनाहरू हामी यहाँनिर भेटाउँछौँ। र 8 पदको पहिलो भागमा चाहिँ हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ त्यहाँ तिनीहरू थुमाको सामुने घोप्टो परे भन्ने कुरा बताएको छ। र 4 अध्यायमा चाहिँ परमेश्वरलाई सर्वोच्च सृष्टिकर्ताको रूपमा चाहिँ त्यहाँनिर आराधना गरिएको कुराहरू हामीले अध्ययन गरिसकेका छौँ। तर यहाँ स्वर्गमा भएको आराधना मानव जातिको मुक्तिदातामा केन्द्रित भएको छ। थुमाले सिद्ध्याउनु भएको उद्धारको काम र उहाँको योग्यतालाई बुझेर 4 जीवित प्राणीहरू र धर्मगुरुहरूले थुमाको सामुने घोप्टो परेर आराधना गरेको कुराहरू हामी यहाँनिर विशेष भेटाउँदछौँ। र त्यहाँनिर चाहिँ हामी भेटाउँछौँ दे सिङ भन्ने शब्द प्रयोग गरेको छ, अर्थात् तिनीहरूले एउटा नयाँ गीत गाए। लिटरली साँच्चीकै तिनीहरूले चाहिँ एउटा नयाँ गीत त्यहाँनिर गाएको हामी भेटाउँछौँ। नयाँ करारमा हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ खालि पवित्र भजनहरू र प्रशंसाको भजनहरूको बारेमा मात्र सम्बोधन गरेको छ। यसकारण यहाँ गाउनु भन्नाले चाहिँ पवित्र परमेश्वरको प्रशंसा गर्नु भनिएको। यी दिनहरूमा है अहिले हामी थुप्रै फेसबुकमा चाहिँ विशेष हाम्रो जवान भाइ बहिनीहरू मात्र नभएर चाहिँ बुढापाकाहरू पनि सांसारिक गीतमा चाहिँ थुप्रै टिकटक बनाएर चाहिँ तिनीहरू चाहिँ फेसबुकमा हालिरहेको छ। तर हामी क्रिस्चियनहरूले नयाँ करारमा हामीले बुझ्नुपर्ने सत्यता चाहिँ के हो भन्दाखेरि चाहिँ जति पनि यहाँनिर भजनको कुराहरू लेखेको छ त्यो हरेक भजनहरू चाहिँ पवित्र छ, त्यो चाहिँ एकदमै निष्कलङ्क छ र त्यो चाहिँ प्रशंसाको भजन हो भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। यसकारण हामीले जुन भजनहरू गाउँछौँ त्यो चाहिँ परमेश्वरलाई महिमा पुग्ने किसिमको हामीले भजनहरू गाउनुपर्छ। हामी संसारको देखासेखी गरेर होइन, संसारले के गरिरहेको छ तिनीहरूले त्यो दृष्टिकोणले होइन, तर हामी चाहिँ ख्रीष्ट येशूको रगतले धोइएका मानिसहरू, ख्रीष्टले हाम्रो जीवनमा के गर्नुभएको छ त्यसको निम्ति चाहिँ हामीले चाहिँ पवित्र परमेश्वरको आराधना गर्नुपर्छ। र त्यहाँनिर 8 पदको दोस्रो भागमा त्यहाँनिर उल्लेख गरेको छ तिनीहरू चाहिँ बिना र धूपले भरिएका सुनका पात्रहरूले थुमाको प्रशंसा र आराधनामा थप सहायता पुगेको छ। यसकारण चाहिँ तिनीहरू प्रत्येकसँग चाहिँ है तिनीहरू बिना छ भन्ने कुरो बताएको छ र अनि तिनीहरूले चाहिँ त्यो चाहिँ पवित्र जिउँदो प्रभु यीशु ख्रीष्टको आराधना गर्नको निम्ति त्यो बिनाहरू बजाउँदै उहाँको आराधना गरेको छ। र हामी यहाँनिर स्पष्ट रूपले हामी देख्छौँ कि भविष्यमा जब हामी पृथ्वीबाट उठाइ लगिनेछौँ हामीले पवित्र परमेश्वरको अथवा थुमाको आराधना कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ यूहन्नाले त्यसको दर्शन देखिरहेको छ, त्यसको एक झलक उसले पाइरहेको छ। र हामी यहाँनिर भेटाउँछौँ गोल्डन बल्स अथवा चाहिँ यहाँ चाहिँ सुनका पात्रहरू, जसमा चाहिँ
पुरै रूपले धूपले भरिएको छ। ती चाहिँ सन्तहरूको प्रार्थना भनेर चाहिँ सम्बोधन गरिएको छ। यसकारण यो प्रार्थना भन्नाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ धूपले भरिएका सुनका हेर्नुहोस् न पात्रहरूले चाहिँ परमेश्वरको अघि चढाइएको प्रार्थनाको मूल्य र महत्त्वलाई जनाउँदछ। यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हामीले जति पनि यो पृथ्वीमा प्रार्थना गर्छौँ हाम्रो प्रार्थनालाई परमेश्वरले बिर्सिनु भएको छैन। निश्चय पनि उहाँले हाम्रो प्रार्थनालाई सम्झिनु भएको छ, उहाँले हाम्रो प्रार्थनालाई सुन्नु भएको छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। किनभने यो धूपले भरिएका सुनका पात्रहरूले चाहिँ परमेश्वरको अघि चढाएको प्रार्थनाको हाम्रो मूल्य र त्यसको महत्त्वलाई जनाउने काम गर्छ। र अर्को कुरो चाहिँ यो पात्रहरू भरिएको छ अथवा त्यो सुनको त्यो धुपौरोहरू चाहिँ के भएको छ त, यो चाहिँ भरिएको छ। यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ प्रशस्त प्रार्थना र आराधनालाई जनाउँदछ। यसकारण चाहिँ हाम्रो प्रार्थना र आराधना कहिले पनि अपुरो हुनुहुँदैन। हाम्रो प्रार्थना चाहिँ जहिले पनि परमेश्वरको अगाडि प्रशस्त हुनुपर्छ र पवित्र परमेश्वरलाई दिनुपर्ने आराधना चाहिँ त्यो चाहिँ प्रशस्त हुनुपर्छ भन्ने कुरो चाहिँ यसले हामीलाई सिकाउँदछ। पुरानो करारमा विशेष पवित्र वासस्थानमा र मन्दिरमा चाहिँ धूप चढाउने एउटा चलन थियो र त्यो धूप चाहिँ पवित्र परमेश्वरलाई मनपर्ने सुगन्धित धूपको रूपमा चाहिँ तिनीहरूले निरन्तर रूपले चाहिँ तिनीहरूले विशेष बाल्ने गर्थ्यो। विशेष पवित्र स्थानमा त्यहाँनिर चाहिँ सुनको वेदी थियो र त्यो सुनको वेदीमा चाहिँ प्रत्येक बिहान र प्रत्येक बेलुकी सुगन्धित धूपको रूपमा चाहिँ त्यहाँनिर बाल्ने गर्थ्यो र त्यो चाहिँ महापवित्र वासस्थानभित्र चाहिँ परमेश्वरलाई मनपर्ने सुगन्धित धूपको रूपमा चाहिँ त्यो चाहिँ त्यहाँनिर चाहिँ जाने गर्थ्यो। र यसले हामीलाई के सिकाउँछ भन्दाखेरि चाहिँ धूपले चाहिँ ख्रिस्टको जीवन र कामलाई जनाउँछ जसले मात्र परमेश्वरको चरित्रलाई तृप्त पार्न सक्छ र प्रसन्न पार्न सक्नुहुन्छ। यसकारण चाहिँ यीशु ख्रिस्टले जुन किसिमको जीवन जिउनु भयो र यीशु ख्रिस्टले जुन किसिमको काम सिद्ध्याउनु भयो क्रुसमा, त्यो उहाँले जिउनु भएको जीवन र उहाँले क्रुसमा गर्नुभएको त्यो कामले चाहिँ स्पष्ट रूपले हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ त्यो चाहिँ पवित्र परमेश्वरलाई मनपर्ने जीवन चाहिँ उहाँले जिएको थियो र यो धूपले चाहिँ ख्रिस्ट यीशुको जीवन र कामलाई विशेष हामीले जनाउँदछ। यसकारण चाहिँ हाम्रो बिब्लिकल प्रेइङ एन्ड प्रेज टु गड थ्रु द लर्ड जिजस क्राइस्ट फिल्स द एरिया विथ अ स्वीट एटमोस्फियर एन्ड एरोमा। यसकारण हामी जुन प्रार्थना ख्रिस्ट येशूको नाममा चढाउँछौँ र हामी जुन आराधना जिउँदो पवित्र परमेश्वरलाई चढाउँछौँ त्यो चाहिँ के हुनुपर्छ भन्दा चाहिँ परमेश्वरलाई मनपर्ने किसिमको आराधना हुनु पर्यो। परमेश्वरलाई मनपर्ने किसिमको त्यो धूपको बास्ना जस्तै चाहिँ हाम्रो प्रार्थना र हाम्रो आराधना हुनुपर्छ। जसरी ख्रिस्ट येशूको व्यक्तिगत जीवनबाट र कामबाट परमेश्वरलाई प्रसन्न उहाँले तुल्याउनु भएको थियो हैन। हामीले विशेष मत्तीको सुसमाचार 3 अध्यायको हामी 16 र 17 पाठ पढ्यौँ भने पनि त्यहाँनिर चाहिँ जब प्रभु यीशु ख्रिस्ट पानीबाट बप्तिस्मा लिएर निस्कनु भयो तब स्वर्गबाट एउटा आवाज आएको छ, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भनेर चाहिँ प्रभु परमेश्वर आफैले नै आफ्नो पुत्रको बारेमा भन्नुभएको थियो। र त्यस्तै प्रकारको प्रार्थनाको जीवन, त्यस्तै किसिमको हाम्रो दैनिक जीवन चाहिँ परमेश्वरलाई मनपर्ने किसिमको, परमेश्वरलाई प्रसन्न तुल्याउने किसिमको जीवन चाहिँ हामीले जिउनुपर्छ। र अर्को कुरो चाहिँ यो प्रार्थनामा चाहिँ के कुरो चाहिँ छ भन्ने कुराहरू है। गोर्डन लिन्से भन्ने मानिसले हामीलाई अथवा बाइबल विद्वानले हामीलाई यो धूपको बारेमा बताउनु भएको छ र उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो धूप चाहिँ हेर्नुहोस् न रिप्रेजेन्ट्स द अर्नेस्ट प्रेयर्स अफ द बिलिभर्स अफ अल पास्ट एजेस है, बेगिङ गड टु जज सैटन and his followers and to liberate mankind and creation from its curse। युगदेखि जुन क्रिस्चियन समुदायले पवित्र परमेश्वरसँग जुन प्रार्थना गर्नुभएको थियो र त्यो प्रार्थना यो थियो, हे परमेश्वर तपाईँले दुष्ट शैतानको न्याय गरिदिनुहोस् र हामी मानव जातिलाई र यो सारा सृष्टिलाई चाहिँ दुष्ट शैतानको हातबाट र त्यसको श्रापबाट चाहिँ हामीलाई छुटकारा दिनुहोस् भनेर जुन युगमा भएका अथवा विभिन्न युगमा भएका क्रिस्चियन समुदायले पवित्र परमेश्वरको नाममा चढाएको प्रार्थना थियो, त्यो प्रार्थनालाई चाहिँ गोर्डन लिन्सेले चाहिँ त्यो प्रार्थना चाहिँ हो भन्ने कुरो चाहिँ यहाँनिर उसले जनाएको छ। This would be in keeping with the example prayer
Christ gave to his disciple. र जुन प्रार्थना प्रभु यीशु ख्रीष्टले आफ्नो चेलालाई सिकाउनु भएको थियो, तपाईको राज्य आओस्, तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर जुन प्रार्थना उहाँको चेलाहरूले, उहाँका विश्वासीहरूले, उहाँको रगतले धोइएका मानिसले चढाएको थियो, त्यो प्रार्थना चाहिँ यो धूप हो भनेर चाहिँ गोर्डन लिन्से भन्ने व्यक्तिले हामीलाई बताउनु भएको छ। तर यसको अर्को एउटा मत पनि छ। त्यो अर्को मत चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गमा चढी गएका अथवा स्वर्गमा उचाली गएका अथवा र्याप्चर भएका विश्वासीहरूको त्यो चाहिँ त्यहाँनिर चाहिँ प्रार्थना हो, जो चाहिँ पुरै रूपले ख्रीष्ट येशूको आराधनाले अथवा ख्रीष्ट येशूको प्रशंसाले भरिएका व्यक्तिहरू छ, ती मानिसहरूको चाहिँ प्रार्थना हो भनेर चाहिँ कतिपय मानिसले त्यसरी पनि भन्ने गर्छ। यसकारण चाहिँ अर्को एकजना व्यक्तिले भनेको छ, बार्नहाउस भन्ने व्यक्तिले चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ प्रार्थनाको बारेमा 3वटा कुराहरू बताएको छ। जहिले पनि हामीले प्रार्थना गर्दाखेरि चाहिँ 3वटा कुराहरू हामी विशेष गर्छौँ। सबभन्दा पहिला हामी के गर्छौँ, हामी पापको स्वीकार गर्छौँ, त्यसपछि हामी अन्तर्विन्तीको प्रार्थना गर्छौँ, त्यसपछि चाहिँ हामी पवित्र परमेश्वरको आराधना गर्छौँ। र जहिले पनि प्रार्थनामा यो 3वटा कुराहरू समावेश भएको छ। जब हामी स्वीकार गर्छौँ तब हामी विभिन्न हामीले गरेको अधर्महरू, हामीले गरेको गल्तीहरू, हामीले गरेको पापहरूलाई हामी सम्झिरहेको हुन्छौँ। र जब हामी अन्तर्विन्तीको प्रार्थना गर्छौँ तब हामी एक अर्काको आवश्यकताको निम्ति, हाम्रो आफ्नै आवश्यकताको निम्ति चाहिँ हामी सोचिरहेको हुन्छौँ, विचार गरिरहेको छौँ, कल्पना गरिरहेको हुन्छौँ र ती कुराहरूले हाम्रो मस्तिष्कहरू भरिएको हुन्छ। तर जब हामी आराधना गर्छौँ र आराधनामा चाहिँ यीशु ख्रीष्ट बाहेक र परमेश्वर बाहेक हाम्रो जीवनमा अरू कुनै पनि कुराहरूले चाहिँ हामीलाई चाहिँ भरेको हुँदैन। यसकारण त्यो दिन आउँदैछ, हेर्नुहोस् है, त्यो दिन आउँदैछ है, जब हाम्रो सबै प्रार्थनाहरू र हामीले स्वीकार गर्ने कुराहरू चाहिँ रीतिनेछ है। त्यो जुन धुपौरोमा जुन प्रार्थनाहरू राखिएको छ भन्ने कुरो बताएको छ, त्यो सब एक दिन रीतिनेछ है। र त्यहाँ कुनै पनि त्यस्तो सुनका बाटाहरू हुने छैन अथवा त्यहाँनिर कुनै पनि त्यति पात्रहरू हुने छैन, धुपौरोहरू हुने छैन है। र त्यहाँ धुपले भरेका बाटाहरू हुने छैन है। हाम्रो प्रार्थनामा है सबै उहाँको प्रशंसा र आराधना हुनेछ। र जति पनि त्यसपछि हामी स्वर्ग गइसकेपछि त्यसपछि हाम्रो कुनै पनि प्रार्थना हुँदैन। हेर्नुहोस् न, हामी स्वर्ग पुगिसकेपछि हाम्रो मुखमा चाहिँ केवल जिउँदो प्रभु येशू ख्रीष्टको केवल आराधना, उहाँको प्रशंसा मात्रै हुनेछ। यसकारण त्यो दिन आउँदैछ। अब हामीले यो पृथ्वीमा हुन्जेलसम्म चाहिँ तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भनेर चाहिँ हामीले प्रार्थना गरिरहेका छौँ। र त्यो प्रार्थना चाहिँ त्यहाँनिर राखिएको छ भन्ने कुरो चाहिँ गोर्डन लिन्सेले हामीलाई सिकाउनु भएको छ। तर अब त्यो दिन आउँदैछ, अब हामीले प्रार्थना गर्नु पर्दैन। हामी चाहिँ अब केवल त्यो दिनको निम्ति हामी प्रतीक्षा गरेको छौँ। त्यो दिन चाहिँ हामी केवल उहाँको प्रशंसा, उहाँको आराधना मात्र गर्नेछौँ। त्यति बेला हामीले कुनै पनि गल्तीहरूको हामीले चाहिँ त्यहाँनिर चाहिँ स्वीकार गर्नुपर्ने छैन। यसकारण 9 र 10 पदमा त्यहाँनिर चाहिँ आराधनाको भजन भन्ने कुरा बताएको छ। हामी पढौँ त 9 र 10 पद। तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए। तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसका मोहरहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस र जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो र तिनीहरूलाई राज्य र हाम्रा परमेश्वरका पूजाहारी बनाउनु भएको छ र तिनीहरूले पृथ्वीमा राज्य गर्नेछन्। यहाँनिर यो भजनको लक्ष्य नै थुमाको योग्यताको घोषणा गर्नु हो, जसले सबै न्यायका छापहरू खोल्नु सक्नुहुन्छ। यो अध्यायको मुख्य विषय नै यही हो। यो पृथ्वीमा हेर्नुहोस् न, मानिसको पाप र विद्रोहको विरोधमा भयानक न्यायहरू हुनेछ, किनकि परमेश्वर पवित्र र न्यायी हुनुहुन्छ। परमेश्वर उहाँ पवित्र हुनुभएको कारणले, उहाँ न्यायी हुनुभएको कारणले यो पृथ्वीमा जति पनि मानिसले विद्रोह गरेको छ, पाप गरेको छ, त्यसको विरोधमा निश्चय पनि पवित्र परमेश्वरको न्यायहरू, क्रोधहरू पोखिनेछ है। तर के परमेश्वरले यस्तो बेलामा चाहिँ परमेश्वरको प्रेम कहाँ हुन्छ त भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यौना 3 अध्यायको 16 पदमा स्पष्ट रूपले उल्लेख गरिसकेको छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको छ, उहाँले आफ्नो एकमात्र पुत्र यीशु ख्रीष्टलाई दिनुभएको छ र उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर सबैले अनन्त जीवन पाओस् भन्ने कुरो बताएको छ। अर्थात् पापको हरेक समस्याको समाधान चाहिँ प्रभु यीशु ख्रीष्टले गरिसक्नु भएको छ। तर अहिले पनि अझै पनि मानिसहरू चाहिँ पापको समस्याको समाधान
खोज्दै यीशु ख्रीष्टको आउनुको सट्टामा चाहिँ तिनीहरूले यीशु ख्रीष्टलाई इन्कार गरेको छ, तिनीहरूले पवित्र परमेश्वरको पुत्रलाई तिनीहरूले त्यागेको छ। र यसकारण चाहिँ हेर्नुहोस् है, परमेश्वरले संसारलाई प्रेम गरिसक्नु भएको छ र अझै पनि परमेश्वरले मौका दिइराख्नु भएको छ ताकि मानिसहरू अझै पश्चाताप गरून् र परमेश्वरपट्टि फर्किउन् भन्ने कुराहरू परमेश्वरले आफ्नो प्रेम देखाइराख्नु भएको छ। र जब मानिसहरूलाई मौका दिँदै पनि यो अनुग्रहको समयमा मानिसहरूलाई मौका दिँदै पनि यदि मानिसहरूले पश्चाताप गरेर परमेश्वरपट्टि फर्किँदैनन् भने चाहिँ निश्चय पनि परमेश्वर पवित्र हुनुहुन्छ र उहाँ न्यायी हुनुहुन्छ। उहाँ कहिले पनि परिवर्तन हुनुहुन्न, हामी परिवर्तन हुन्छौँ, तर उहाँले आफ्नो न्याय कहिले पनि परिवर्तन गर्नुहुन्न। र पाप गर्ने मानिसहरूको निम्ति निश्चय पनि उहाँको क्रोध, उहाँको न्याय यस पृथ्वीमा खनिनेछ। यो भजनका 5वटा कारणहरू दिएको छ जसले चाहिँ थुमा योग्यको हुनुहुन्छ भनेर चाहिँ तिनीहरूले घोषणा गरेको छ। यसलाई चाहिँ 3 भागमा विभाजन गरेको छ र सबै ख्रीष्टले चाहिँ गर्नुभएको काममा आधारित छ। जति पनि यहाँनिर यो भजनहरू गाएको छ, जुन आराधना गरेको छ, यो आराधना र यो भजन चाहिँ ख्रीष्ट यीशुले हाम्रो पापको निम्ति उद्धारको काम सिद्ध्याउनु भएको आदरमा चाहिँ यो भजन चाहिँ गाएको छ। सबभन्दा पहिला त्यसले छ उहाँ मारिनु भएको छ भन्ने कुराहरू उल्लेख गरेको छ। उहाँ हि वाज स्लेन भन्ने कुराहरू बताउनु भएको छ। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो पापको सट्टामा उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभयो। परमेश्वरले हामी मानव जातिलाई कति धेरै प्रेम गर्नुहुन्छ है। हामी पापी छँदा नै उहाँले हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो भन्ने कुरो चाहिँ बताएको छ। यसकारण चाहिँ यो भजनमा चाहिँ उहाँ मारिनु भएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। यसकारण उहाँ मारिनु भएको छ भन्दै उहाँको प्रशंसा गरेको छ। अर्को चाहिँ उहाँको रगतले भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, उहाँको रगतले हामीलाई किन्नु भएको छ भन्ने कुरो बताएको छ। यसकारण साँच्ची नै प्रभु यीशु ख्रीष्टले आफ्नो बहुमूल्य पवित्र रगतले चाहिँ हाम्रो सम्पूर्ण पापलाई धुनु भएको छ, पखाल्नु भएको छ र कुनै पनि मानिसको पापलाई त्यो रगतले धुन सक्छ। र अझै पनि कुनै पनि मानिस पश्चाताप गरेर यीशुमाथि विश्वास गर्न आउँछन् भनेदेखि चाहिँ त्यो रगत, आलो रगत अझै पनि त्यो क्रुसबाट बगिरहेको छ मानव जातिको निम्ति। त्यो रगतमा मात्रै छुटकारा छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। यसकारण चाहिँ यहाँनिर चाहिँ विशेष यहाँनिर चाहिँ के बताएको छ भन्दा चाहिँ उहाँको रगतले हामीलाई किन्नु भएको छ भन्ने कुरो बताएको छ। र यहाँनिर हामीले ग्रिक भाषालाई हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ बजारबाट किन्नु भएको छ। हेर्नुहोस् न, हामी चाहिँ पाप र मृत्युको हामी चाहिँ के थियौँ त, हामी बजारमा थियौँ। अब हामी चाहिँ पापको कारणले गर्दाखेरि मर्न लागेका थियौँ। हाम्रो मृत्यु एकदम निश्चित थियो, तर हाम्रो सट्टामा चाहिँ प्रभु यीशु ख्रीष्ट मर्नुभयो र उहाँले हामीलाई छुटकारा दिनुभएको छ भन्ने कुरा चाहिँ यसले हामीलाई सिकाउँछ। यसकारण चाहिँ पहिलो कुरो चाहिँ उहाँ मारिनु भएको छ, दोस्रो कुरो चाहिँ उहाँको रगतले हामीलाई चाहिँ किन्नु भएको छ भन्ने कुरो बताएको छ। तेस्रो कुरो चाहिँ उहाँले हामीलाई राज्य बनाउनु भएको छ भने यु हेभ मेड देम टु बी ए किङडम। हेर्नुहोस् न, पोइन्ट्स टु द फर्दर प्रेजेन्ट इफेक्ट्स अफ द क्रस। क्रुसमा ख्रीष्ट यीशुले सिद्ध्याउनु भएको त्यो कामको कारणले गर्दाखेरि आज उहाँले एउटा राज्य स्थापना गर्नुभएको छ। हेर्नुहोस् न, हामी चाहिँ उहाँका राज्यहरू हौँ। यसकारण चाहिँ वेन एभर ए पर्सन ट्रस्ट इन क्राइस्ट दे आर रेस्क्युड फ्रम द किङडम अफ डार्कनेस एन्ड मेड ए पार्ट अफ द होल न्यू किङडम। जब कुनै पनि मानिसले जिउँदो प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्दछ, ती मानिसलाई चाहिँ पवित्र परमेश्वरले चाहिँ अन्धकारको राज्यबाट उहाँको त्यो नयाँ राज्यको एक हिस्सा उहाँले बनाउनु हुनेछ। हामी पढौँ त कलसी 1:3 उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भयो। त्यहाँनिर एकदमै स्पष्ट रूपले बताएको छ कि उहाँले हामीलाई अन्धकारको राज्यबाट चाहिँ उहाँको प्रिय पुत्रको राज्यमा उहाँले हामीलाई सार्नु भएको छ भन्ने कुराहरू। चौथो कुरो त्यो भजनमा के गरेछ, उहाँले हामीलाई चाहिँ पुजारीहरू बनाउनु भएको छ, परमेश्वरको पुजारीहरू बनाउनु भएको छ। अर्थात् उहाँले चाहिँ आफ्नो चरित्र अनुसार है दिस स्ट्रेस आवर प्रेजेन्ट रिप्रेजेन्टेटिभ क्यारेक्टर। अहिले हामी वर्तमानमा पनि है हामी ख्रीष्ट यीशुको निम्ति हामी राजकीय पुजारीको रूपमा हामी गएका छौँ। तर जब हामी यहाँबाट उठाइलगेछौँ, हामी साँच्चै नै उहाँको अगाडि चाहिँ एउटा साँचो पुजारीको रूपमा चाहिँ उहाँको अगाडि हामी आराधना गर्नेछौँ। यो पनि प्रभु यीशु ख्रीष्टले गर्नुभएको कामद्वारा नै उहाँले हामीलाई चाहिँ पुजारी बनाउनु भएको हो। र त्यसपछि पाँचौँ कुरो चाहिँ दे विल रेन है, तिनीहरूले राज्य गर्नेछन् भन्ने कुरो बताएको छ। यसकारण चाहिँ अहिले चाहिँ मण्डलीले राज्य गरेको छैन, तर त्यो दिन आउनेछ र त्यो दिन चाहिँ हामी निश्चय पनि प्रभु यीशु ख्रीष्टसँग चाहिँ हामी राज्य गर्नेछौँ। र यसले चाहिँ भविष्यको कुराहरूलाई यसले देखाएको छ। हामी पढौँ त यूहन्नाको सुसमाचार 16:33
मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। मैले संसारलाई जितेको छु। यसकारण हामी संसारमा हुन्जेलसम्म चाहिँ हामीलाई दुःख कष्ट हुन सक्नेछ, तर निश्चय पनि उहाँले संसारलाई जित्नु भएको कारणले गर्दा एक दिन उहाँसँगै हामी राज्य गर्नेछौँ। यसकारण यहाँनिर 5वटा कुराहरू बताएको छ। हेर्नुहोस् है, यो भजनका 5वटा कारणहरू छ। सबभन्दा पहिला उहाँ मारिनु भएको छ। दोस्रो कुरो उहाँले आफ्नो रगतले हामीलाई किन्नु भएको छ। तेस्रो कुरो उहाँले हामीलाई राज्य बनाउनु भएको छ। चौथो कुरो उहाँले हामीलाई परमेश्वरको पुजारी बनाउनु भएको छ। र 5औं कुरो चाहिँ हामी उहाँसँगै हामी राज्य गर्नेछौँ भन्ने कुरोहरू बताएको छ। त्यसपछि हामी 12 पदमा आइसकेपछि हामी त्यहाँनिर चाहिँ 7 प्रकारले चाहिँ स्वर्गदूतहरूले पवित्र परमेश्वरको आराधना गरेको कुराहरू हामी भेटाउँछौँ। हामी पढौँ त 12 पद। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। यहाँनिर चाहिँ हेर्नुहोस् है त, यहाँनिर चाहिँ यति धेरै स्वर्गदूतहरू छ। एउटै स्वर भन्नाले करोडौँको सङ्ख्यामा भएका ती स्वर्गदूतहरूले एकतामा भई चर्को आवाजमा थुमाले गर्नुभएको काम र अब उहाँले गर्न लाग्नु भएको कामको प्रशंसा गरिरहेको छ। यहाँनिर चाहिँ मेगा भोइस भन्ने शब्द प्रयोग गर्छ, अथवा चाहिँ चर्को स्वरले, उच्च स्वरले, ठुलो स्वरले भन्ने शब्द प्रयोग गर्छ, अथवा यसले चाहिँ के देखाउँछ, इन्टेन्सिटी एन्ड डिग्री भन्ने कुरा। यो चाहिँ एकदमै भित्र गहिरिएर एकदमै ठुलो तृष्णामा जिउँदो प्रभु यीशु ख्रीष्टले गर्नुभएको त्यो महान कार्यलाई सम्झँदै र उहाँले अब गर्न लाग्नुभएको त्यो कामलाई विचार गर्दै करोडौँको सङ्ख्यामा भएका ती सबै स्वर्गदूतहरू चाहिँ ल्याएर चाहिँ एउटै स्वरमा, एउटै ढिक्का भएर चाहिँ जिउँदो प्रभुको आराधना गरिएको छ। र यिनीहरूले चाहिँ 7वटा विशेष शब्दहरू प्रयोग गरेको छ पवित्र परमेश्वरको आराधना गर्न निम्ति। यो ती स्वर्गदूतहरू हुन् जुन स्वर्गदूतहरूले चाहिँ शैतान र त्यससँग खसालिएका दूतहरूले पवित्र परमेश्वरको विद्रोह गर्दाखेरि तिनीहरूले हेरिरहेको थियो। जब दुष्ट शैतानले र उसँग लागेका छ तिनी स्वर्गदूत, जब तिनीहरूले पवित्र परमेश्वरको विद्रोह गरेको थियो, त्यो अरू सबै स्वर्गमा भएको अरू स्वर्गदूतले हेरिरहेको थियो हैन। र अहिले चाहिँ तिनीहरूको विरोधमा चाहिँ न्याय तोकिँदाखेरि चाहिँ तिनीहरू एकदमै खुसी भएको छ है। हजारौँ वर्षसम्म यिनीहरू कुरिरहेको थियो कि त्यो दुष्ट शैतान र त्यससँग खसेका दूतहरूको न्याय कहिले हुन्छ भन्ने कुराहरू। तर अब चाहिँ त्यो दुष्ट शैतान र त्योसँग खसेका सबै दूतहरूको निश्चय पनि न्याय हुनेछ भन्ने कुरो तोकिँदाखेरि चाहिँ यो स्वर्गदूतहरू एकदमै खुसी भएको छ है। यिनीहरू एकदमै खुसी भएको छ किनभने अब चाहिँ दुष्ट शैतान र त्यससँग खसालिएका अब सबै दूतहरूलाई चाहिँ तिनीहरू चाहिँ हटाइएको छ। यसका सबभन्दा पहिला चाहिँ तिनीहरूले चाहिँ तपाईँ सामर्थ्य हुनुहुन्छ, तपाईँ सामर्थ्य हुनुहुन्छ भनेर चाहिँ तिनीहरूले जिउँदो प्रभु यीशु ख्रीष्टको आराधना गरेको छ। डुनामिस भन्ने शब्द प्रयोग गरेको छ। यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट जो तपाईँ न्याय गर्ने परमेश्वर हुनुहुन्छ, जो तपाईँ सिद्ध परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ सामर्थी परमेश्वर हुनुहुन्छ भनेर चाहिँ जिउँदो प्रभु यीशु ख्रीष्टलाई चाहिँ सामर्थी भन्ने शब्द प्रयोग गरेर चाहिँ पवित्र परमेश्वरको आराधना गरेको छ। दोस्रो कुरो चाहिँ वैभवको कुराहरू बताएको छ है। वैभव भन्ने शब्द प्रयोग गरेको छ। वैभव भने चाहिँ पृथ्वीमा भएका सबै सम्पत्तिको बारेमा ती कुराहरू बताएको छ। हेर्नुहोस् है, अल दिस बाई क्रिएसन एन्ड नाउ बाई रिडेम्पसन एन्ड रिक्लेमेसन। यो चाहिँ पवित्र परमेश्वरले यो सारा वैभवलाई सृष्टि गर्नुभएको थियो, तर दुष्ट शैतानले हेर्नुहोस्, मानिसले पवित्र परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि दुष्ट शैतानले खोसेर लिएर गएको थियो। तर अब चाहिँ प्रभु यीशु ख्रीष्टले त्यसको मूल्य पिता परमेश्वरलाई चुकाएर चाहिँ सारा सृष्टिमा भएको जति पनि वैभव छ उहाँले चाहिँ त्यसलाई फेरि पनि के गर्दै हुनुहुन्छ त, दाबी गर्दै हुनुहुन्छ। यसकारण चाहिँ सारा वैभव भनेर चाहिँ तिनीहरूले जिउँदो प्रभु यीशु ख्रीष्टको आराधना गरिरहेको छ। तेस्रो कुरो सारा बुद्धि है, बुद्धि भन्ने शब्द प्रयोग गरेको छ, अथवा
प्रभु यीशु ख्रीष्ट तपाईँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ है भन्ने कुराहरू चाहिँ बताएको छ। यो पृथ्वीमा तपाईँको योजनाहरू पुरा गर्नको निम्ति तपाईँ चाहिँ सर्वव्यापी बुद्धिले सुसज्जित भएका व्यक्ति हुनुहुन्छ भनेर चाहिँ उहाँलाई चाहिँ त्यो त्यस्तो किसिमले आराधना गरेको छ। चौथो कुरो चाहिँ है उहाँको शक्तिको बारेमा आराधना गरेको छ। हेर्नुहोस् है त, दिस रेफर्स टु वर्किङ माइट अर पावर इन एक्सन एन्ड स्ट्रेस इज ओम्निपोटेन्ट टु क्यारी आउट गड्स विल। यो चाहिँ सर्वशक्तिमान पवित्र परमेश्वरको उहाँको शक्तिको बारेमा चाहिँ यहाँनिर चाहिँ उल्लेख गरेको छ। पाँचौँ कुरो चाहिँ सम्मानको बारेमा, अनर है, यसले चाहिँ उहाँले गर्नुभएको कामको कारणले उहाँ चाहिँ कति आदर योग्यको परमेश्वर हुनुभएको छ भन्ने कुराहरू बताएको छ। हु ही इज एन्ड वाट ही हेज एन्ड विल एक्म्प्लिस इन द ग्लोरी अफ गड एन्ड द बेनिफिट अफ द वर्ल्ड। यो पृथ्वीको फाइदाको निम्ति, यो पृथ्वीको उन्नतिको निम्ति हेर्नुहोस् है त उहाँले के गर्नुभएको छ र उहाँले के गर्न लाग्नु भएको छ त्यसको आधारमा चाहिँ उहाँलाई आदर, भक्ति, महिमा दिइरहेको छ। छैटौँ कुरो चाहिँ महिमा भन्ने शब्द प्रयोग गर्छ, डोक्सा भन्ने शब्द। यसले चाहिँ प्रभु यीशु ख्रीष्टले है विगतमा गर्नुभएका काम, वर्तमानमा गर्ने काम र भविष्यमा गर्नुहुने काम है। विगतमा उहाँले के काम गर्नुभएको छ, उहाँले क्रुसमा उहाँले त्यो काम सिद्ध्याउनु भएको छ, मानव जातिलाई छुटकारा दिएर चाहिँ उहाँले त्यो काम सिद्ध्याउनु भएको छ। वर्तमानमा अहिले जुन यूहन्नाले जुन दर्शन देखिरहेको छ स्वर्गमा है त्यसको बारेमा यहाँ बताएको छ। र अब त्यसपछि उहाँले के गर्न लाग्नु भएको छ त्यसको बारेमा चाहिँ है विचार गरेर चाहिँ यो सबै स्वर्गदूतहरूले पवित्र जिउँदो प्रभु यीशु ख्रीष्टको आराधना गरेको छ। र अन्तिम कुरो चाहिँ त्यहाँनिर चाहिँ प्रशंसा भन्ने शब्द प्रयोग गरेको छ, आशिषको कुराहरू। हेर्नुहोस् है त, यसका चाहिँ इट रेफर्स टु द प्रेज द्याट सुड बी गिभन टु द लोर्ड है। यो चाहिँ त्यो किसिमको स्तुति हो, त्यो किसिमको प्रशंसा हो जुन चाहिँ पवित्र परमेश्वरलाई दिनुभएको छ है। यसकारण चाहिँ परमेश्वर यीशु ख्रीष्टले जति पनि क्रुसमा उहाँले काम सिद्ध्याउनु भएको छ, उहाँले चाहिँ हाम्रो मुक्तिको निम्ति सिद्ध्याउनु भएको छ। त्यसपछि जति पनि कुराहरू गुमाउनु भएको थियो, मानिसले गुमाएको थियो, ती सबै कुरा चाहिँ उहाँले फेरि के गर्दै हुनुहुन्छ त दाबी गर्दै हुनुहुन्छ। र 13 पद हामी पढाउँदा, अनि स्वर्गमा, पृथ्वीमा, पृथ्वी मुनि, समुद्र र त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने। ल हेर्नुहोस् है त, सारा प्राणीले अब चाहिँ हेर्नुहोस् है त सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, महिमा र सामर्थ्य सदा सर्वदा होस्। यहाँ हेर्नुहोस् है 13 पदमा चाहिँ सारा सृष्टिले जिउँदो प्रभु यीशु ख्रीष्टको आराधना गरेको छ। र सारा सृष्टिले हेर्नुहोस् है त जिउँदो प्रभु यीशु ख्रीष्टले गर्नुभएको त्यो महान कार्यलाई स्वीकार गरिएको छ। र उहाँमा मात्र अब त्यो अधिकार छ, उहाँमा मात्र त्यो अधिकार छ। र परमेश्वरले उहाँलाई सम्पूर्ण अधिकार, स्वर्गमा र पृथ्वीको सम्पूर्ण अधिकार उहाँलाई दिएको छ। अब यो सारा सृष्टिले बल्ल चाहिँ उहाँ मात्र एकमात्र सर्वोच्च सारा सृष्टिका मालिक हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ तिनीहरूले स्वीकार गरेको छ है। यसकारण चाहिँ हामीले 4 अध्यायमा चाहिँ पिता परमेश्वरको आराधना भएको हामीले देखेका छौँ। र यहाँनिर आइसकेपछि विशेष यो 13 पदमा आइसकेपछि यहाँनिर चाहिँ पुत्र प्रभु यीशु ख्रीष्टको र पवित्र परमेश्वर पिताको चाहिँ आराधना अथवा स्तुति प्रशंसा भएको कुरा भेटाउँछौँ। र यहाँनिर चाहिँ हेर्नुहोस् है त फिलिपी 2 अध्यायको 10 र 11 पदमा लेखिएको कुराहरू यहाँनिर पुरा भएको छ। त्यहाँनिर लेखिएको छ है उहाँले यति माथि उचाल्नु भयो प्रभु यीशु ख्रीष्टलाई ताकि हरेक प्राणीले उहाँको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले पिता परमेश्वरको महिमाको निम्ति उहाँ नै प्रभु हो भनेर चाहिँ स्वीकार गर्नुपर्छ भन्ने कुरो चाहिँ अब यहाँनिर आएर पुरा भएको छ। जुन कुरो फिलिपी 2 अध्यायको 10 र 11 पदमा लेखिएको छ, हरेक प्राणीले उहाँको नाममा घुँडा टेक्नुपर्छ, हरेक जिब्रोले यीशु ख्रीष्टलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ भन्ने सत्यता अब यहाँनिर 5 अध्यायको 13 पदमा आएर चाहिँ सारा सृष्टिले भन्नुको अर्थ चाहिँ यहाँ चाहिँ दुष्ट शैतानले पनि र त्योसँग खसालिएका जति पनि दूतहरू थियो त्यो सबै दूतहरूले नचाहँदै पनि तिनीहरूले अब यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टको अगाडि घुँडा टेकेर उहाँ नै एकमात्र परमेश्वर हुनुहुन्छ, स्वर्ग मुनि मानिसको बीचमा अरू कुनै पनि नाम छैन भन्ने सत्यता चाहिँ अब बल्ल बुझेर चाहिँ तिनीहरूले घुँडा टेक्नु परेको छ। हजारौं वर्षसम्म दुष्ट शैतानले त्यही पवित्र परमेश्वरको निन्दा गर्दै, उहाँको विरोध गर्दै, उहाँको सृष्टिलाई भत्काउँदै, उहाँले बनाउनु भएको योजनाहरूलाई विफल पार्न खोजेका यी दुष्ट शैतान अब आएर चाहिँ के भएको छ त यीशु ख्रीष्टको अगाडि निहुरिनु परेको छ। यही दुष्ट शैतानले यीशु ख्रीष्टलाई
विभिन्न किसिमको परीक्षा देखाएर चाहिँ है लोभ्याउन खोजेको थियो। तर प्रभु येशू ख्रीष्टले क्रुसमा गर्नुभएको त्यो काम र उहाँको त्यो पुनरुत्थानद्वारा चाहिँ अब चाहिँ हरेक प्राणीले उहाँको नाममा घुँडा टेक्नुपर्छ भन्ने सत्यता चाहिँ अब चाहिँ यहाँनिर आएर चाहिँ यो 13 पद अनुसार चाहिँ दुष्ट शैतान पनि अब जबरजस्ती उसको अब कुनै उपाय छैन, अब उसको उपाय सकियो, अब ऊ यस्तो बिन्दुमा आइपुगेको छ, अब ऊ चाहिँ प्रभु येशू ख्रीष्टलाई आराधना गर्नु बाहेक दुष्ट शैतानको अरू विकल्प छैन। यसकारण यहाँनिर 13 पदमा स्पष्ट रूपले बताएको छ येशू ख्रीष्ट चाहिँ उहाँ चाहिँ सबै शक्तिहरूभन्दा माथि हुनुहुन्छ भन्ने कुराहरू। एफिसीमा पनि पावलले त्यही कुरो बताएको छ। 1 अध्यायको 19, 20, 21 पद हामी पढ्दै गयौँ भनेदेखि चाहिँ पावलले त्यही भनेको छ, उहाँ चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ है उहाँ चाहिँ सारा शक्तिमाथि, सारा प्रभुत्वमाथि, सबै शासनमाथि, यो युगमा मात्र होइन तर आउने युगमा पनि उहाँ माथि हुनुहुन्छ भन्ने कुराहरू अब यहाँनिर आएर त्यो पुरा भएको छ। यसकारण यहाँनिर चाहिँ 4 किसिमको त्यहाँनिर चाहिँ आशिषको बारेमा अथवा यहाँनिर चाहिँ परमेश्वरको आराधनाको बारेमा यहाँनिर बताएको छ है। त्यहाँनिर चाहिँ उहाँको स्तुति होस् भन्ने शब्द मात्रै प्रयोग गर्छ, अरू चाहिँ आदर भन्ने शब्द है, महिमा भन्ने शब्द, शक्ति भन्ने शब्द चाहिँ त्योभन्दा पहिला पनि प्रयोग गरेको छ। तर यहाँनिर चाहिँ प्रशंसा भन्ने शब्द मात्रै अथवा स्तुति भन्ने शब्द मात्रै यहाँनिर चाहिँ के गरेको छ थपिएको छ। प्रेज एन्ड अनर एन्ड ग्लोरी आर द सेम एज एबभ, ओन्ली नाउ ए न्यू वर्ड है, प्रेज इज एडेड है, द्याट इज एभरलास्टिङ डोमिनियन, अथवा यहाँ चाहिँ विशेष यहाँ चाहिँ स्तुति भन्ने शब्द मात्रै यहाँनिर चाहिँ प्रयोग गरेको छ। यहाँनिर चाहिँ यसकारण चाहिँ थुमा है जो सिंह पनि हुनुहुन्छ, उहाँ चाहिँ सबै शक्तिभन्दा अब उहाँ चाहिँ माथि हुनुभएको छ। अब दुष्ट शैतानले अब उपरान्त चाहिँ कुनै पनि मूल्यमा यीशु ख्रीष्टलाई जित्न सक्दैन। एगेन्स्ट द रेबेलियन अफ म्यान एन्ड सैटन एन्ड भिजिबली टेकिङ कन्ट्रोल अफ द रेन्ज अफ द गभर्मेन्ट ओभर द अर्थ थ्रु द इभेन्ट्स द्याट विल फलो इन च्याप्टर 6 to 19। अब 6 देखि 19 अध्यायसम्म जति पनि घटनाक्रमहरू घट्नेछ, यी सबै घटनाक्रमले चाहिँ अब दुष्ट शैतानले अब आफ्नो शक्ति जति नै देखाए तापनि जिउँदो प्रभु यीशु ख्रीष्टको अगाडि चाहिँ अब चाहिँ त्यो चाहिँ पुरै रूपले हारेको कुराहरू हामी यहाँनिर भेटाउँछौँ। अन्तिम कुरा है 14 पद हामी पढाउँदा, तब ती चारै जीवित प्राणीले भने आमेन, आमेन। अनि ती धर्मगुरुहरूले घोप्टो परेर दण्डवत गरे। हेर्नुहोस् है, अब यहाँनिर चाहिँ जीवित प्राणीहरू छ, त्यसले 24 धर्मगुरुहरू छ है। यसका चाहिँ यहाँनिर चाहिँ हामी के भेटाउँछ, तिनीहरूले के उत्तर दिएको छ भन्दाखेरि चाहिँ यिनीहरूले पनि जिउँदो प्रभु यीशु ख्रीष्टको आराधना गरेको छ र यिनीहरूले साँच्चै नै के भन्छ आमेन यस्तै होस् भनेको छ। हेर्नुहोस् है त, हामीले अध्ययन गरिसकेका छौँ, सिंहासन बसालिएको छ, सिंहासनमा पवित्र परमेश्वर त्यहाँनिर चाहिँ विराजमान हुनुभएको छ। र यहाँ थुमा जो सिंह पनि हुनुहुन्छ, उहाँ चाहिँ योग्यको हुनुभएको कारणले गर्दाखेरि स्वर्गमा, स्वर्गमुनि मानिसहरूको बिचमा र पृथ्वी मुनि पनि कुनै पनि मानिस योग्यको थिएन। तर यहाँनिर चाहिँ थुमा मारिनु भएको थुमा योग्यको हुनुहुन्छ। उहाँले गर्नुभएको काम, उहाँले सक्नुभएको क्रुसमा सिद्धिनुभएको कामको कारणले गर्दाखेरि, मृत्युबाट पुनरुत्थान हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँ मात्र योग्यको हुनुहुन्छ। उहाँ चाहिँ 24 धर्मगुरुहरूको बिचमा र 4 जीवित प्राणीको बिचमा उहाँ चाहिँ खडा हुनुभएको छ र उहाँ चाहिँ पिताको दाहिने हातपट्टि भएको त्यो चर्म पत्रको त्यो मुठ्ठालाई लिनको निम्ति उहाँ अगाडि सर्नु भएको छ। र जबले उहाँले आफ्नो हातमा लिनुभयो त्यसपछि यहाँनिर चाहिँ हेर्नुहोस् है त, सबै प्राणीहरूले पवित्र परमेश्वरको आराधना गर्छ। त्यहाँनिर चाहिँ स्वर्गदूतहरू पनि आएर त्यहाँनिर परमेश्वरको आराधना गरेको छ। 24 धर्मगुरुले पवित्र परमेश्वरको आराधना गरेको छ। हेर्नुहोस् न, यो चाहिँ भविष्यमा आउने घटनाको बारेमा त्यो 24 धर्मगुरुहरूले चाहिँ मण्डलीको प्रतिनिधित्व गर्दछ र त्यहाँनिर 4 जीवित प्राणीले पवित्र परमेश्वरको आराधना गर्छ। सारा सृष्टिले पवित्र परमेश्वरको आराधना गरेको छ र अन्तिममा आएर चाहिँ के भनेको छ, यस्तै होस् भनेको छ। आमेन भने चाहिँ ट्रुली ट्रुली भनेको साँच्चै नै यस्तै होस् भन्ने कुराहरू बताएको छ। हेर्नुहोस् है त, यहाँनिर चाहिँ द रेस्पोन्स अफ द एन्जेलिक होस्ट एसेप्टिङ द भ्यालिडिटी अफ द प्रेज, यहाँनिर चाहिँ सारा स्वर्गदूतहरूले चाहिँ साँच्चीकै पवित्र परमेश्वरको प्रशंसा गरेको छ। र यहाँनिर चाहिँ धर्मगुरुहरू चाहिँ पवित्र परमेश्वरको अगाडि तिनीहरू चाहिँ घोप्टो परेर निहुरेर उहाँको आराधना गरिरहेको कुराहरू हामी भेटाउँछौँ। र अन्तिम कुरा हामी यहाँबाट हामी के सिक्नेछौँ भन्दाखेरि चाहिँ अन्तिम कुरो चाहिँ है, हामीले चाहिँ एज वी क्लियरली सी फ्रम दिस च्याप्टर इन हेभन अल बिलिभर्स आर इन द ग्लोरिफाइड बडी। हेर्नुहोस् न, यहाँनिर जति पनि यूहन्नाले जुन दर्शन देखिरहेको छ, यो दर्शनमा चाहिँ
भविष्यमा यो पृथ्वीबाट मण्डली उठाइ लगिसकेपछि स्वर्गमा तिनीहरू चाहिँ महिमित शरीरमा कस्तो हुन्छ र तिनीहरूको अवस्था कस्तो हुन्छ भन्ने कुरो चाहिँ यूहन्नाले स्पष्ट रूपले देखिरहेको छ। र तिनीहरूमा अलिकति पनि पापको स्वभाव छैन र तिनीहरूको सोचमा, तिनीहरूको विचारमा, तिनीहरूको क्रियाकलापमा, तिनीहरूको हरेक उठाइ बसाइमा चाहिँ केवल पवित्र परमेश्वरको आराधना र पवित्र परमेश्वरको है स्तुति प्रशंसाले मात्रै तिनीहरू भरिएको छ भन्ने सत्यता हामी यहाँनिर बुझ्न सक्छौँ। र जबसम्म त्यो दिन आउँदैन, जबसम्म मण्डली उठाइ लगिँदैन, तबसम्म चाहिँ हामीमा पनि त्यस्तै किसिमको सोच, त्यस्तै किसिमको विचार र त्यस्तै किसिमको स्वभाव हुनुपर्छ भन्ने कुरो चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आजको यो बाइबल स्टडीबाट आशिष दिएका हुन्। हुन्छ, जय मसीह।